अब टक्क हामीले लगेर पानी भिजाउँछौँ, पानीमा हालेर पखालेर टक्क गहुँको पिठो हालेर राख्ने। हजुर, कति राख्नुपर्छ त्यो चाहिँ? त्यसलाई 4 घन्टा राख्ने। चार घन्टा राखेपछि यसले भित्र खाएको त्यो हिलोहरू सबै फाल्छ, यसले खाइसक्यो खाएर फाल्छ। फालिसकेपछि पिठो मात्र हुन्छ यो भित्र, अनि बल्ल हामीले खाना लागेको थियो। त्यो खाने पकाउने तरिका चाहिँ यसो, यो चाक हुन्छ यो, यसले यसरी होइन काटेर चक्कुले काटेर फाल्नुपर्छ, फालेर अनि बल्ल पकाउनु। यति फाल्यो, यति फालेर पकाउनुपर्छ, नजिक यसो चुस्दाखेरि आउँदैन नि त, यति पकाउँदाखेरि त्यही हिसाबले यो चाहिँ काटेर फालेर पकाउने। धेरै मिठो हुन्छ होइन? एकदम मिठो छ। यसलाई तेजपत्ता हालेर चट्टमारी मर मसला हालेर पकाउनु पर्छ नेपाली स्टाइलमा। खाइला चाहिँ हड्डी बलियो बनाउँछ, अनि टिबी रोग्नेको हुन्छ यो खानाले। यो खाएर ज्यान बनाए यस्तो खतरा छ त विवशको। ल भरे तपाईँहरूलाई देखाउँछौँ हामी फेरि पकाएको भने। यो होइन एसी चलाउने मरेको हो कि माथि पानीमा त हिँड्छ, त्यो खालिहाल्छ। मरेको चाहिँ मऱ्यो भने माथि आउँछ कि, त्यो एकदम खालिहाल्छ। खानु भयो दुइटामा हाल्नु पाए हुन्थ्यो है। यो चाहिँ पाठको हो। अब यो पिठो लगा खुवाएर पनि यता 5 घन्टा जति राखेर प्रोसेसिङमा छ, अब यसलाई पकाउने तयारी हुँदैछ होइन त? पकाउनुको लागि धेरै अझै यसको बाँकी छ प्रोसेसहरू, यसको टुप्पा काट्न बाँकी छ। यसको तरिका छ अरू चाहिँ के गर्नु पर्दैन, त्यही टुप्पा मात्रै काट्ने। टुप्पा मात्रै काट्ने, अब यो यसलाई पकाउँदा हुन्छ। यदि यो काटिएन भने यो खान सकिँदैन आफूले, यसको यो भित्रको यो चाहिँ आउँदैन कि। इन्ग्रिडियन्ट्स तयार हुँदैछ यो गुँगीको लागि, चट्ट बनाएर खाने हो। रेडी हुँदैछ, यहाँ मसालाहरू सबै तयार भइसकेको छ। कुक मसाले चाहिँ पकाउँदै हुनुहुन्छ अहिले। कार्यक्रम हुँदैछ, मजाले पाक्दैछ नि त, हुन्छ त। वा हेर्नुहोस्, यस्तो मजाले पाक्दैछ सर। यसलाई सुप लाउनु पर्छ होला नि अलिक होइन? ल, खानालाई चाहिँ योग्य रेडी भयो।